एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टील FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। वटा स्थानीय तहको मत परिणाम आउन बाँकी। अहिलेसम्म 322 मा कांग्रेस र 201 पालिकामा एमालेको नेतृत्व। भरतपुरको मेयरमा रेणु दाहाल 12,000 मत अन्तरले विजयी। विपक्षीले निशाना बनाए पनि जनताले आफ्नो कामलाई अनुमोदन गरेको दाहालको प्रतिक्रिया। विगतका अधुरा काम पूरा गर्ने नवनिर्वाचित मेयर रेणुको प्रतिबद्धता। अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाड संगठनको शिखर सम्मेलन बैठक जापानमा सुरु। रुसले युक्रेनमाथि आक्रमण गरेको परिप्रेक्ष्यमा बैठक अझै महत्त्वपूर्ण हुने विश्लेषण। र पोर्चुगिज युवा फरवार्ड फाबियो लिभरपुलमा अनुबन्धित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। स्थानीय तह निर्वाचन अन्तर्गत 753 मध्ये अहिलेसम्म 736 पालिकाको अन्तिम परिणाम घोषणा भएको छ। अब 17 पालिकाको अन्तिम परिणाम आउन बाँकी छ। अहिलेसम्म घोषित परिणाम अनुसार नेपाली कांग्रेस 322 पालिका प्रमुखमा विजय भएको छ। यसैगरी नेकपा एमाले 201 स्थानीय तह जितेको छ भने नेकपा माओवादी केन्द्रले 120 प्रमुख स्थान जितेको छ। जनता समाजवादी पार्टीले 29 वटा स्थानीय तहको प्रमुख जित्दा नेकपा एकीकृत समाजवादीले 18 तथा लोकतान्त्रिक समाजवादी पार्टीले 16 ठाउँमा जित निकालेको छ। राप्रपा, जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले 4-4 पालिका प्रमुख जितेका छन्। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले 18 पालिका प्रमुख जितेका छन्। मतगणना भइरहेका पालिकामध्ये कांग्रेस 4 ठाउँमा अगाडि छ भने एमाले 4 ठाउँमा अगाडि छ। यस्तै जनता समाजवादी पार्टी 3, माओवादी केन्द्र 2 तथा एकीकृत समाजवादी 1 ठाउँमा अगाडि छन्। 1 ठाउँमा भने स्वतन्त्र उम्मेद्वारले अग्रता लिइरहेका छन्। अहिले देशका 15 ठाउँमा मतगणना जारी छ। बाजुराको बुढीगंगा र उदयपुरको त्रियुगा नगरपालिकामा भने विवादका कारण मतदान नै बिथोलिएको छ। ती दुई स्थानमा कहिले पुनः मतदान गराउने भन्ने निर्णयमा निर्वाचन आयोग समेत पुग्न सकेको छैन। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाल विजयी हुनुभएको छ। उहाँ 52,030 मतसहित दोस्रो कार्यकालका लागि मेयर पदमा विजयी हुनुभएको हो। माओवादी केन्द्रकी केन्द्रीय सदस्य दाहाल 2074 को स्थानीय तह निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार देवी केवालीलाई हराउँदै मेयर चुनिनु भएको थियो। यसपटक पनि उहाँले नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीलाई 12,449 मतले पछि पार्नुभयो। सुवेदीले 39,581 मत पाउनु भएको छ। यसैगरी
नेपाली कांग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 14,728 मत प्राप्त गर्नुभएको छ। उपमेयर पदमा नेपाली कांग्रेसका चित्रसेन अधिकारी 52,803 मतसहित विजयी हुनुभएको छ। उहाँले राप्रपाकी उम्मेद्वार हिमला गुरुङलाई 22,191 मत अन्तरले हराउनु भएको हो। हिमलाको पक्षमा 30,612 मत परेको छ। भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनका दलहरूले तालमेल गरेपछि नेकपा एमाले र राप्रपाले पनि तालमेल गरेर प्रतिस्पर्धा गरेका थिए। नेपाली कांग्रेसले भरतपुर महानगरका 16 वटा वडा जितेको छ। वडा नम्बर 1, 2, 4, 5, 6, 8, 10, 14, 15, 16, 17, 20, 21, 23, 27 र 29 नम्बर वडा अध्यक्षमा कांग्रेस उम्मेद्वार विजयी भएका हुन्। 3, 11, 12, 18, 19 र 28 गरी 6 वटा वडा नेकपा एमाले जितेको छ। यसपटक पनि माओवादी केन्द्रले मेयर पद र 3 वटा वडाको वडा अध्यक्ष पद जितेको छ। 13, 24 र 26 नम्बर वडामा माओवादी केन्द्रका उम्मेद्वार विजयी हुँदा एकीकृत समाजवादीले 7, 9 र 22 नम्बर वडाको नेतृत्व जितेको छ। स्वतन्त्र उम्मेद्वार 25 नम्बर वडामा विजयी भएका छन्। विजयी भएका जनप्रतिनिधिलाई जिल्ला समन्वय समितिको हलमा शपथ ग्रहणको कार्यक्रम राखिएको छ। यसैबीच भरतपुर महानगरपालिकाको नवनिर्वाचित प्रमुख रेणु दाहालले जनताले आफूले गरेको पहिलो कार्यकालको कामलाई जनताले अनुमोदन गरेको बताउनु भएको छ। निर्वाचित भएपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उहाँले भन्नुभयो, जनताको नजिकको साथ सहयोग पाएकाले सोचे भन्दा राम्रो नतिजा प्राप्त गरेका छौँ। जनताको भावना र अपेक्षा अनुसार पहिला कार्यकालमा काम गरेको थिएँ। अहिले उहाँहरूले त्यही मेरो कामलाई अनुमोदन गरिदिनु भएको छ। जनताले अपेक्षा गरे अनुसार भावना बुझेन, अधुरा काम बुझ्ने र अधुरा काम गर्ने उहाँले बताउनु भएको छ। उहाँले आफूहरू 3,000 देखि 7,000 मतले जित्ने आकलन गरेको भए पनि जनताको बलियो साथ मिलेको बताउनु भएको छ। उहाँले भन्नुभयो, देशभरको ध्यान यही थियो। विपक्षीले निशाना बनाएका थिए हराउनुलाई, तर जनताले विगतको कामको अनुमोदन गर्नुभएको छ। म मेरो काममा कुनै पनि आँचाउन दिने छैन। हामीले सबै चिजको अनुभव गरेका छौँ। त्यही अनुभवलाई सदुपयोग गरेर भरतपुरको विकासमा लाग्छु, दाहालले भन्नुभएको छ। भरतपुर विकासमा आफ्नो अन्तिम कार्यकाल भएकाले जनतालाई निराश हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। ठुला गौरवको आयोजनालाई प्राथमिकतामा राखेर काम गर्ने समेत बताउनु भएको छ। ढल व्यवस्थापन गुरु योजना बनाएर संघीय सरकारसँग समन्वय गरिरहेको उहाँको भनाइरहेको छ। वीरगञ्ज महानगरपालिकाको मेयरमा जनता समाजवादी पार्टीका राजेश मान सिंह र उपमेयरमा नेपाली कांग्रेसका इम्तियाज आलम निर्वाचित हुनुभएको छ। एमालेका उम्मेद्वार विजय कुमार सरावगी भन्दा 22,555 मत बढी ल्याएर राजेश मान मेयरमा निर्वाचित हुनुभएको हो। 32वटै वडाका मतगणना सकिँदा राजेश मानले 46,215 मत पाउँदा विजयले 23,671 मत मात्रै पाउनु भएको थियो। वीरगञ्जमा 1,24,647 मतदाता रहेकोमा 75.24% अर्थात् 93,782 मत खसेको थियो। यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले 50,000 मत प्राप्त गरेर अग्रता कायमै राख्नु भएको छ। पछिल्लो मत परिणामअनुसार बालेनले 50,030 मत प्राप्त गरेर अग्रता कायम आफ्नो स्थान अग्रतामा राख्नु भएको छ। दोस्रो स्थानमा नेपाली कांग्रेसकी मेयर उम्मेद्वार सृजना सिंहले 30,767 मत प्राप्त गर्नुभएको छ। त्यस्तै 30,015 मतसहित केशव स्थापित तेस्रो स्थानमा हुनुहुन्छ। बालेन शाह सृजना सिंह भन्दा 19,263 मतले अगाडि हुनुहुन्छ। यसैबीच यता पोखरा महानगरपालिकाको मतगणना रोकिएको छ। वडा नम्बर 18 मा नेकपा एमालेका उम्मेद्वार पुष्कल थापा 3 मतले पराजित भएपछि केही बेर अघिदेखि मतगणना कार्य रोकिएको हो। एमालेले पोखरा महानगरपालिका वडा नम्बर 18 र 31 मा पुनः मतगणना गर्न माग गरेको छ। वडा नम्बर 18 मा 9 मत र 31 मा 3 मत कम भएको भन्दै एमालेले पुनः मतगणना गर्न मुख्य निर्वाचन अधिकृत कार्यालयमा निवेदन दिएको हो। वडा नम्बर 18 को नतिजा आज र 31 नम्बर वडाको नतिजा सोमबार सार्वजनिक भएको थियो। दुवै वडामा नेकपा एमालेका उम्मेद्वार पराजित भएपछि पुनः मतगणनाको माग गरिएको हो। वडा नम्बर 18 मा 3 मत अन्तरले नेपाली कांग्रेसका शिवप्रसाद तिमिल सिन्हा र वडा नम्बर 31 मा 161 मत अन्तरले नेपाली कांग्रेसका ढकनाथ कडेल निर्वाचित हुनुभएको छ। सरकारको नीति तथा कार्यक्रम मन्त्री परिषदबाट अनुमोदन भएको छ। यसैबीच अहिले मतगणना कहिले हुने भन्नेबारे अझै पत्ता लाग्न सकेको छैन।
विभिन्न 13 विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै अर्थ र उद्योग मन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएका छन्। पहिलो चरणको आन्दोलन अन्तर्गत मंगलबार अर्थमन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागि हो। विद्यार्थी संगठनले बुधबार बिहान 11 बजे आयल निगमको केन्द्रीय कार्यालय टेकुमा घेराउ गर्ने र देशभरका क्याम्पसमा कालो ब्यानर राख्ने, 12 गते साँझ काठमाडौँमा टर्च लाइट जुलुस प्रदर्शन गर्ने कार्यक्रम तय गरेका छन्। उनीहरूले खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको कालोबजारी नियन्त्रण गरी जनतालाई राहत प्रदान गर्न र पटक पटक पेट्रोलियम पदार्थमा हुने गरेको मूल्य वृद्धिको दीर्घकालीन समाधान खोज्न तथा पेट्रोलियम इन्धनको विकल्पको रूपमा जलविद्युतको पर्याप्त उपलब्धता हुने व्यवस्था गर्न समेत माग गरेका छन्। काठमाडौँको चाबहिलको सेन्ट लरेन्स कलेजका एकजना शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थी आन्दोलित भएका छन्। आन्दोलित विद्यार्थीले प्रहरी वीरत गौशालामा नाराबाजी गरिरहेका छन्। प्रहरीले घटनाबारे अनुसन्धान गर्न कलेज विद्यार्थी र अभिभावकसँग छलफलको प्रयास भएको जनाएको छ। केही दिनअघि सामाजिक सञ्जालमा एक युवतीले आफूलाई सौन्दर्य प्रतियोगिताको नाममा बलात्कार गरेको भन्दै घटना सार्वजनिक गरेपछि अहिले यौन दुर्व्यवहारका अन्य घटना पनि सार्वजनिक भइरहेका छन् भने दुर्व्यवहार विरुद्ध बहस पनि सुरु भएको छ। विद्यार्थीको आन्दोलनका कारण अहिले गौशाला चाबहिल क्षेत्रमा गाडीको आवागमन प्रभावित भएको छ। उनीहरूले दोषीलाई कारबाही गर्न माग गरेका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। स्थानीय तहको मत परिणाम आउन बाँकी। अहिलेसम्म 322 मा कांग्रेस र 201 पालिकामा एमालेको नेतृत्व। भरतपुरको मेयरमा रेणु दाहाल 12,000 मत अन्तरले विजयी। विपक्षीले निशाना बनाए पनि जनताले आफ्नो कामलाई अनुमोदन गरेको दाहालको प्रतिक्रिया। विगतका अधुरा काम पूरा गर्ने नवनिर्वाचित मेयर रेणुको प्रतिबद्धता। अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाड संगठनको शिखर सम्मेलन बैठक जापानमा सुरु। रुसले युक्रेनमाथि आक्रमण गरेको परिप्रेक्ष्यमा बैठक अझै महत्त्वपूर्ण हुने विश्लेषण। र पोर्चुगिज युवा फरवार्ड फाबियो लिभरपुलमा अनुबन्धित। यो नयाँ वर्षमा दूरीलाई कम गरी अझ बढी नजिकिनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्सको साथ यो नयाँ वर्षमा नयाँ पोसिबिलिटिज। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार।
स्थानीय तहको निर्वाचनमा देशभर चर्चामा रहेको भरतपुर महानगरमा सत्ता गठबन्धन विजय भएको छ। गठबन्धनको साझा उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहाल मेयरमा र काङ्ग्रेसका चित्रसेन अधिकारी उपमेयरमा निर्वाचित भएका छन्। मेयर दाहाल दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको हो। दाहाल 52,030 मत ल्याएर निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 39,581 मत प्राप्त गर्नुभएको छ। मेयरमा दाहाल 12,449 मतान्तर सहित विजयी हुनुभएको हो। उपमेयरमा काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारी आफ्नो प्रतिस्पर्धी राप्रपाको उम्मेद्वार हिमला गुरुङसँग 22,191 मत अन्तरले विजयी हुनुभएको हो। उपमेयरमा अधिकारीले 52,803 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी गुरुङले 30,612 मत ल्याउनु भएको छ। भरतपुर महानगरको अन्तिम मत परिणाम आएसँगै काङ्ग्रेस पहिलो पार्टी बनेको छ। काङ्ग्रेसबाट 78 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। एक उपमेयर, 16 वटा वडा अध्यक्ष, 61 सदस्य गरी 78 जना निर्वाचित भएका हुन्। काङ्ग्रेसबाट भरतपुरको वडा नम्बर 1, 2, 4, 5, 6, 8, 10, 14, 15, 16, 17, 20, 21, 23, 27, 29मा वडा अध्यक्ष निर्वाचित भएका छन्। यसअघि 2074 सालमा भएको निर्वाचनमा काङ्ग्रेसबाट 70 जना जनप्रतिनिधि निर्वाचित भएका थिए। अघिल्लो पटक भन्दा यसपटक महानगरमा काङ्ग्रेसका 8 जना बढी निर्वाचित भएका हुन्। त्यस्तै महानगरमा एमाले दोस्रो शक्ति बनेको छ। एमालेबाट महानगरमा 50 जना जनप्रतिनिधि निर्वाचित भएका छन्। 6 वडा अध्यक्ष र 44 सदस्य गरी 50 जना निर्वाचित भएका हुन्। एमाले वडा नम्बर 3, 11, 12, 19, 18, 28मा अध्यक्ष जितेको छ। यसअघि 2074 सालमा भएको निर्वाचनमा एमालेबाट 13 वडा अध्यक्ष र 56 सदस्य गरी 69 जना निर्वाचित भएका थिए। अघिल्लो पटक भन्दा यसपटक महानगरमा एमालेको 13 प्रतिनिधि कम भएको छ। महानगरको तेस्रो शक्ति नेकपा माओवादी केन्द्र बनेको छ। माओवादीबाट 1 मेयर, 3 वडा अध्यक्ष र 6 सदस्य गरी 10 जना निर्वाचित भएका छन्। माओवादीले 13, 24 र 26 नम्बरमा वडा अध्यक्ष जितेको छ। 2074 सालमा पनि मेयर जितेको माओवादी वडा तहमा कमजोर नै थियो। यसअघि 2074 मा माओवादीले 1 मेयर, 3 वडा अध्यक्ष र 4 वटा सदस्य जितेको थियो। यस्तै भरतपुर महानगरमा नेकपा एकीकृत समाजवादी चौथो शक्ति भएको छ। एमालेबाट फुटेपछि पहिलो निर्वाचनमा भाग लिएको नेकपा यसले भरतपुरमा 3 वटा वडा अध्यक्ष र 2 सदस्य गरी 5 जना जनप्रतिनिधि हात पारेको छ। यसले भरतपुरको 7, 9, 22 र 22 नम्बरमा वडा अध्यक्ष जितेको छ। अघिल्लो पटक महानगरमा शून्य रहेको राप्रपाले भने यसपटक 3 सदस्य जितेको छ। भरतपुरको वडा नम्बर 25मा स्वतन्त्रबाट वडा अध्यक्ष निर्वाचित भएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। मन्त्री परिषद बैठकले सरकारको नीति तथा कार्यक्रम अनुमोदन गरेको छ। मंगलबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम अनुमोदन गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदबाट पारित नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले आज दिउँसो 4 बजे संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने कार्यक्रम छ। नीति तथा कार्यक्रम आन्तरिक उत्पादन वृद्धि, आयात प्रतिस्थापन, लोकप्रिय कार्यक्रम लगायत केन्द्रित रहेको बताइएको छ। सरकारले मंगलबार प्रस्तुत हुने नीति तथा कार्यक्रमको आधारमा जेठ 15 गते बजेट वक्तव्य सार्वजनिक गर्नेछ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाड संगठनको शिखर सम्मेलन बैठक जापानको राजधानी टोकियोमा सुरु भएको छ। सम्मेलनमा विशेष गरी हिन्द प्रशान्त क्षेत्रको सुरक्षा र विश्वको भू-राजनीतिक अवस्थाको विषयमा रुसले युक्रेनमाथि आक्रमण गरेको परिप्रेक्ष्यमा यो बैठक अझै महत्त्वपूर्ण हुने विश्लेषण गरिएको छ। साथै हिन्द प्रशान्त क्षेत्रमा चीनको प्रभावमाथि विस्तृत छलफल हुन सक्ने बताइएको छ। चीनले यस क्षेत्रमा बढाइएको सैन्य तथा आर्थिक लगानीबाट अस्ट्रेलिया बढी नै चिन्तित देखिएको छ। भारतले पनि चीनिया प्रभावलाई भने रुचाएको छैन। चीनिया नौसेनाले बारम्बार समुद्री सीमामा उल्लङ्घन गर्ने गरेको गुनासो समेत जापानले गर्दै आएको छ। अमेरिकी राष्ट्रपति जो बाइडन, अस्ट्रेलियामा नवनिर्वाचित प्रधानमन्त्री एन्थोनी अल्बानिज, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र जापानी प्रधानमन्त्री फुमियो किसिदा सहभागी सो बैठकमा अमेरिकाले अघि सारेको इन्डो प्यासिफिक इकोनोमिक फ्रेमवर्क
IPEF लागू गर्ने विषयमा पनि छलफल हुने बताइएको छ, जसमा हिन्द प्रशान्त क्षेत्रमा साइबर सुरक्षा, स्वास्थ्य, शिक्षा तथा पूर्वाधारमा लगानी लगातारका विषय समेत समेटेका छन्। अफगानिस्तानमा तालिबान शासन र उत्तर कोरियाको आणविक धम्कीका विषयमा पनि 4 नेताबीच छलफल हुने जनाइएको छ। कालिका समाचारमा अब खेल समाचार। इङ्ग्लिस क्लब लिभरपुलले पोर्चुगिज युवा फरवार्ड फाबियो कार्भाल्होलाई अनुरोध गरेको छ। लिभरपुलले 19 वर्षीय फरवार्डलाई च्याम्पियनशिप क्लब फुलहामबाट अनुबन्ध गरेको हो। लिभरपुलले फुलहामबाट 8 मिलियन पाउन्डमा कार्भाल्होलाई अनुबन्ध गरेको हो। कार्भाल्हो जुलाई 1 बाट लिभरपुलमा जोडिनेछ। कार्भाल्होले सन् 2021 देखि 22 को सिजन फुलहामका लागि 36 खेलमा 10 गोलसँगै 8 असिस्ट दिएका थिए। फुलहामका लागि उनले 50 खेल खेल्दा 12 गोल गरेका छन्। फुलहामको च्याम्पियनशिपको उपाधि जित्दा उनी टोलीका महत्त्वपूर्ण सदस्य रहेका थिए। उनले पोर्चुगलको अन्डर-21 टोलीबाट पनि खेलिरहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। अब 17वटा स्थानीय तहको मत परिणाम आउन बाँकी। अहिलेसम्म 322 मा काङ्ग्रेस र 201 पालिकामा एमालेको नेतृत्व। भरतपुरको मेयरमा रेणु दाहाल 12,000 मत अन्तरले विजयी। विपक्षीले निशाना बनाए पनि जनताले आफ्नो कामलाई अनुमोदन गरेको दाहालको प्रतिक्रिया। विगतका अधुरा काम पूरा गर्ने नवनिर्वाचित मेयर रेणुको प्रतिबद्धता। अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाड संगठनको शिखर सम्मेलन बैठक जापानमा सुरु। रुसले युक्रेनमाथि आक्रमण गरेको परिप्रेक्ष्यमा बैठक अझै महत्त्वपूर्ण हुने विश्लेषण। र पोर्चुगिज युवा फरवार्ड फाबियो लिभरपुलमा अनुबन्धित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।